भेडा चाहिँ यसको खर्क छोडेर बिहानै उतातिर लाग्दै रहेछ जङ्गलतिर। यसरी चाहिँ अकारेपछि फर्किहाल्छ, खासै फर्काइराख्नु पर्दैन। ट्रेनिङ प्राप्त भेडाहरू यो रा फुटा। यतिखेर चाहिँ बिहानीको 6:30 बज्न लागेको छ। म कफी खाँदै भेडाहरू जुमाउँदैछु। घाम पनि यो टाढामा बिहानै झुल्किसकेको छ, केही बेर अगाडि नै झुल्किसकेको छ। यस्तो छ। अनि यो कफी चाहिँ हाम्रै केपिलासगढी गाउँपालिका सप्तेश्वर निवासी पूर्ण राई सैनले सुल्टी पनि हुनुहुन्छ। उहाँले बनाउनु भएको कफी हो यो, र यहाँकै उत्पादनलाई प्रमोट होस् भनेर म उहाँकै कफी पिउने गर्छु। घरमा होस् या भेडा गोठमा वा गाई गोठमा रहँदाखेरि उहाँकै कफी लिएर म पिउने गर्छु। र जाडोमा यो मिठो पनि छ, स्वादिलो पनि छ। अनि भेडाहरू म यतिखेर छेकिरहेको छु। भेडा छेक्दैछु कफी खाँदै नि। केही हिमालहरूको दृश्य पनि यस्तो छ। यो हिमालहरू पनि देखिन्छ। ट्याक्कै बिहान उठ्यो हिमाल, पहाडहरू सँगसँगै हिमाल पनि देखिन्छ। यो प्रकृतिको मनोरम दृश्य यसरी नै हेर्न पाइन्छ भेडागोठबाट। यतिखेर चाहिँ बिहानको 6:45 भएको छ। म चाहिँ भेडीगोठबाट अझ घर झरेर केपिलासगढी वार्ड नम्बर 7 सुङदिलमा पुग्नु पर्नेछ। त्यहाँ हिजो अस्ति भर्खर मात्रै 9 गतेको हावाहुरी र चट्याङले हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सङ्गठित सदस्य दिलकुमारी राईको यो असामयिक निधन भएको छ। त्यहाँ उहाँको यो आज अन्तिम दिन हाम्रो चाहिँ पार्टीको तर्फबाट पनि श्रद्धाञ्जली पत्रहरू बुझाउने र परिवारजनलाई भेट्ने हाम्रो कार्यक्रम रहेको हुँदाखेरि म त्यहाँ पुग्नु पर्नेछ। र जाँदा चाहिँ म घर झरेर त्यहाँबाट सुङदिल धेरै टाढो हो र पनि बाइकबाट जाँदा 2-3 घन्टामा 2 घन्टा जतिमा पुगिन्छ। 3 घन्टामा भेडागोठ छोडेर म चाहिँ अब घरतर्फ लाग्दैछु। राजभाइ अब खानादानाको तयारी गर्दै हुनुहुन्छ। ल म गएँ है भाइ। भेडाहरू यहाँ छ। यो भेडाहरूलाई छोडेर भेडागोठ छोडेर म चाहिँ अब यो बाटो जाँदैछु। यो मुन्डुम ट्रेलकै बाटो हो यो। यहाँनिर यो मुन्डुम ट्रेलको बाटोहरू छोडेर भेडाहरू छोडेर म चाहिँ घरतर्फ लाग्दैछु।